बार्सिलोनाको जितमा मुनिर एल हाडाडी र लियोनल मेस्सीले एक एक गोल गरेका हुन् दोस्रो मिनटमा नै हाडाडीले गोल गर्दै बार्सिलोनालाई सुरुवाती अग्रता दिलाए बत्तीसौँ मिनटमा मालागाका एनोर एकोस्ताले गोल फर्काएपछि खेल एक एकको बराबरीमा पुग्यो एकाउन्नौ मिनटमा मेस्सीले गोल गर्दै बार्सिलोनालाई दुई एकको जित दिलाए जितपछि शीर्ष स्थानमा फर्केको बार्सिलोनाको बीस खेलबाट अडचालिस अङ्क भएको छ समान सा। बीस खेलबाट सत्तालिस अङ्क जोडेको एथलेटिक मड्रिड दोस्रो स्थानमा छ भने तेस्रो स्थानको रियल मड्रिडको त्रिचालिस अङ्क छ एक्काइस खेलबाट चौबिस अङ्क जोडेको मालागा बाह्रौँ स्थानमा छ गैराती भएका अरू खेलमा भिल्ला रियल र स्यानियोलले दुई दुईको बराबरी खेल्दै अङ्क बाँडे त्यस्तै सेल्टा डी भेगो रायो भालेकानोसँग तीन शून्यले पराजित भयो भने गणाराले गेटाफेलाई तीन दुईले हराएको छ एक्काइस खेलबाट एकचालिस अङ्क जोडेको भिल्लारियल चौथो तथा चौतिस अङ्क जोडेको सेल्टा डी भेगो पाँचौं स्थानमा छ